ओम शान्ति। आज मिति 2077 साल चैतको 13 गते शुक्रबार
26/3/2021 को बाबाको साकार महावाक्य मुख्य सारमा मिठी बच्ची सबैभन्दा ठूलो बिमारी देह अभिमान हो। सबैभन्दा ठूलो बिमारी देह अभिमान हो। यसबाट नै पतन भएको हो। यसबाट नै पतन भएको हो। त्यसैले अब देही अभिमानी बन। त्यसैले अब देही अभिमानी बन। मिठी बच्चे, सबैभन्दा ठूलो बिमारी देह अभिमान हो। यसबाट नै पतन भएको हो। त्यसैले अब देही अभिमानी बन। आज बाबा प्रश्न सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूको कर्मातीत अवस्था कहिले हुन्छ? तिमी बच्चाहरूको कर्मातीत अवस्था कहिले हुन्छ? उत्तर, जब योगबलद्वारा कर्म भोगमाथि विजय प्राप्त गर्नेछौ। जब योगबलद्वारा कर्म भोगमाथि विजय प्राप्त गर्नेछौ। पुरा देही अभिमानी बन्छौ। योग बलद्वारा कर्म भोगमाथि विजय प्राप्त गर्नेछौ। पुरा देही अभिमानी बन्छौ। यो देह अभिमानको रोग नै, यो देह अभिमानको रोग नै सबैभन्दा ठूलो हो। सबैभन्दा ठूलो हो। यसबाट दुनिया पतित बनेको छ। यसबाट दुनिया पतित बनेको हो। देही अभिमानी बन्यौ भने, देही अभिमानी बन्यौ भने त्यो खुसी, त्यो नशा रहन्छ। देही अभिमानी बन्यौ भने त्यो खुसी, त्यो नशा रहन्छ। चाल चलन पनि सुध्रिन्छ। चाल चलन पनि सुध्रिन्छ। बाबाले उत्तर भन्नुभयो, कर्मातीत अवस्थाको लागि योग बलद्वारा कर्म भोगमाथि विजय प्राप्त गर्नेछौ। पुरा देही अभिमानी बन्छौ। बाबाले यो पनि भन्नुभयो, यो देह अभिमानको रोग नै सबैभन्दा ठूलो रोग हो। बाबा भन्नुहुन्छ, यसबाट नै दुनिया पतित बन्यो। त्यसैले अब देही अभिमानी बन्यौ भने त्यो खुसी, त्यो नशा रहन्छ। चाल चलन पनि सुध्रिन्छ। गीत छ, रात की राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। ओम शान्ति। राहीको अर्थ त बच्चाहरूले सुन्यौ। तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरू सिवाय अरू त कसैले सम्झाउन सक्दैन। तिमी जो देवी देवता थियौ त मनुष्य, तर तिम्रो चाल चलन धेरै राम्रो थियो। तिमी सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण थियौ। तिमी विश्वको मालिक थियौ। हीरा जस्तोबाट कौडी सम्मान कसरी बनिन्छ यो कोही मनुष्यले जान्दैन। तिमी पनि नम्बरवार पुरुषार्थ अनुसार परिवर्तन भएका छौ। अहिले तिमी देवता बनेका छैनौ,
नवीकरण भइरहेका छौं। कोही थोरै परिवर्तन भएका छन्, कसैको 5%, कसैको 10% चालचलन परिवर्तन हुँदै जान्छ। दुनियाँलाई यो थाहा छैन विश्व स्वर्ग थियो भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिला के भनिन्छ? पहिला यहाँ देवी देवता थिए, प्याराडाइज थियो हैन, हेभन थियो भन्छन्। उनीहरूमा गुण यस्ता थिए जसकारण उनीहरूलाई भगवान भगवती भनिन्थ्यो। अहिले त त्यो गुण छैन, मनुष्यको समझमा आउँदैन। दुनिया जो यति धनवान थियो त्यसको फेरि पतन कसरी भयो? त्यो पनि बाबा नै बसेर सम्झाउनुहुन्छ। तिमीले पनि सम्झाउन सक्छौ, जसको चालचलन सुध्रिएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जब तिमी देवी देवता थियौ तब आत्मा अभिमानी थियौ हैन। यतिखेर हामी देहभानमा छौं, तर जब देवी देवता थियौ आत्मा अभिमानी थियौ। फेरि जब रावण राज्य सुरु भयो अनि देह अभिमानी बनेका छौ। यो देह अभिमानको सबैभन्दा ठूलो बिमारी तिमीलाई लागेको छ। यो सबभन्दा ठूलो भाइरसले हैन समात्यो आत्मालाई। सतयुगमा तिमी आत्मा अभिमानी थियौ, धेरै सुखी थियौ। जब आत्मा अभिमानी थियौ त धेरै सुखी थियौ। देह अभिमानको भाइरस लागेपछि दुःख सुरु भयो। सबैभन्दा ठूलो बिमारी तिमीलाई लागेको छ। सतयुगमा तिमी आत्मा अभिमानी थियौ। कसले तिमीलाई यस्तो बनायो यो कसैले पनि जानेका छैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, तिम्रो पतन किन भयो? आफ्नो धर्मलाई भुलेका छौ। भारतवर्ष कौडी बराबर बनेको छ, त्यसको मूल कारण के हो? देह अभिमान। यो पनि ड्रामा बनेको छ। मनुष्यले यो जानेका छैनन्। भारतवर्ष यति धनवान थियो, फेरि गरिब कसरी बन्यो? अनि सारा दुनिया त धनवान देवी देवताको दुनिया थियो, अहिले आएर त कौडी समान बनेका छन्। त यो कसरी भयो भन्ने ज्ञान छैन। हामी आदि सनातन देवी देवता धर्मका थियौं, फेरि हामी कसरी धर्म भ्रष्ट कर्म भ्रष्ट बन्यौं? बाबा सम्झाउनुहुन्छ, रावण राज्य भएकाले तिमी देह अभिमानी बन्यौ, त्यसैले तिम्रो यो हालत हुन पुग्यो। सिडीमा पनि देखाइएको छ कसरी पतन भयो। कौडी बराबर हुनुको पनि मुख्य कारण देह अभिमान हो। यो पनि बाबा बसेर सम्झाउनुहुन्छ। शास्त्रमा कल्पको आयु लाखौं वर्ष लगाइदिएका छन्। आजकल समझदार छन् क्रिश्चियनहरू, उनीहरूले पनि भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला प्याराडाइज थियो। उनीहरूले यो बुझ्दैनन् प्राचीन भारत जसलाई स्वर्ग हेभन भनिन्छ। आजकल त भारतको पुरा इतिहास भूगोललाई जानेका छैनन्। बच्चाहरूमा थोरै ज्ञान भयो भने देहाभिमान आउँछ। सम्झन्छन् म जस्तो कोही छैन हैन। अर्ध ज्ञान भयङ्करम भन्छ नि हैन। त थोरै ज्ञान भयो भने झन् देहको भान आउँछ। मैले त यति धेरै जानेको छु, सबै बुझिसके भन्ने त्यो भान आउँछ। बाबा सम्झाउनुहुन्छ भारतवर्षको यस्तो दुर्दशा किन भयो? बाबु गान्धीले पनि भन्दथे पतित पावन आउनुहोस्, आएर राम राज्य स्थापना गर्नुहोस्। आत्मालाई अवश्य कुनै बेला बाबाबाट सुख मिलेको थियो, त्यसैले पतित पावनलाई याद गर्छन्। बाबा सम्झाउनुहुन्छ मेरा बच्चा जो शूद्रबाट परिवर्तन भएर ब्राह्मण बन्छन्, उनीहरू पनि पूरा देही अभिमानी बन्दैनन्, घरिघरि देह अभिमानमा आइहाल्छन्। यो हो सबैभन्दा पुरानो रोग। बाबुले कुन रोगलाई पुरानो भन्नुभयो? देह अभिमानको रोग। बाबुले भन्नुभयो मेरा बच्चाहरू, प्यारा प्यारा बच्चाहरूलाई पनि देह अभिमान आइहाल्छ। जसबाट यो हाल भएको छ,
देही अभिमानी बन्नमा धेरै मेहनत छ। जति देही अभिमानी बन्छौ त्यति बाबालाई याद गर्छौ। फेरि अथाह खुसी रहन पर्छ। गायन गरिन्छ, परवाह थियो पार ब्रह्मामा रहने परमेश्वरको। वहाँ मिल्नुभयो, वहाँबाट 21 जन्मको लागि 21 जन्मको वर्षा मिल्छ, बाँकी के चाहियो? हैन, बाबुले भन्दै हुनुहुन्छ हैन, मनुष्यलाई चिन्ता थियो नि त भविष्यको लागि के हुन्छ, कहाँ गइन्छ हैन, ब्रह्माको हैन चिन्ता थियो। अब उहाँ बाबाले सबै ज्ञान दिइसक्नु भए पनि अब के चाहियो? तिमी केवल देही अभिमानी बना, म एकलाई याद गर। ठिक छ, गृहस्थ व्यवहारमा बस। सारा दुनियाँ देह अभिमानमा छ। भारत जो यति उच्च थियो त्यसको पतन भएको छ। इतिहास भूगोल के हो यो कसैले बताउन सक्दैन। यो कुनै पनि शास्त्रमा छैन। देवताहरू आत्मा अभिमानी थिए, जान्दथे एक देहलाई छोडेर अर्को लिनु छ। सत्ययुगमा त सम्पूर्ण रूपमा आत्मा अभिमानी, देही अभिमानी हैन। त्यहाँ सजिलै के भन्नुहुन्थ्यो त, यो कपडा फेर्दैछ हैन, सर्ने भन्ने चलन हुन्थ्यो। परमात्मा अभिमानी थिएनन्। तिमी जति बाबालाई याद गर्छौ, देही अभिमानी रहन्छौ, त्यति धेरै मिठो बन्छौ। देह अभिमानमा आउनाले लडाई गर्नु, झगडा गर्नु, बाँदरपना आउँछ। यो बाबाले सम्झाउनुहुन्छ हैन। बाबाले के भन्नुभयो? देह अभिमानमा आउनाले हैन लडाई झगडा, यसलाई बाबाले बाँदरपना भन्नुभएको छ। यी बाबाले पनि बुझिरहेका छन्। बच्चाहरू देह अभिमानमा आएर शिव बाबालाई भुल्छन्। राम्रा बच्चाहरू देह अभिमानमा रहन्छन्। राम्रा बच्चाहरूलाई मैले झन् म राम्रो हुँ भन्ने, मैले धेरै जानेको छु भन्ने अभिमान आउँछ। त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ, देही अभिमानी भन्दैनन्। तिमीले कसैलाई पनि यो बेहदको इतिहास भूगोल सम्झाउन सक्छौ। वास्तवमा सूर्यवंशी चन्द्रवंशी राजधानी थियो। ड्रामाको बारेमा कसैलाई पनि थाहा छैन। भारत जो यति गिर्यो, पतनको जड हो देह अभिमान। बाबाले भारतवर्षलाई समेटेर भन्दै हुनुहुन्छ हैन। यो जुन सृष्टि स्वर्ग थियो, यो पतनको जड के रहेछ त? देह अभिमान। त्यसैले आज बाबुले विशेष हैन देह अभिमानमा हैन विशेष मुरली चलाउनु भएको छ। बच्चाहरूमा पनि देह अभिमान आउँछ। यो बुझ्दैनन् हामीलाई कसले निर्देशन दिन्छ। सदैव सम्झ शिव बाबाले दिनुहुन्छ। शिव बाबालाई याद नगर्नाले नै देह अभिमानमा आउँछौ। सारा दुनियाँ देह अभिमानी बनेको छ। त्यसैले बाबा भन्नुहुन्छ, म एकलाई याद गर। आफूलाई आत्मा सम्झ। आत्माले यस देहद्वारा सुन्छ, पाठ खेल्छ हैन। आत्माभिमानी हुँदै म आत्माले हातद्वारा लेखिरहेको छु, कानद्वारा सुनिरहेको छु, मुखद्वारा बोलिरहेको छु। आत्मा अभिमानी बना। बाबा भन्नुहुन्छ, बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। गर्न त भाषण धेरै राम्रो गर्छन्, तर चालचलन पनि त राम्रो हुन पर्यो नि। देह अभिमान हुने भएकाले फेल हुन्छन्। त्यो खुसी वा नशा रहँदैन। फेरि ठुला विकर्म पनि उनीहरूबाट हुन्छ, जसकारण ठुलो दण्डका भागी बन्छन्। देह अभिमानी बन्नले धेरै नोक्सान हुन्छ, धेरै सजाय खान पर्छ। बाबा भन्नुहुन्छ, यो ईश्वरीय सरकार हो नि। मेरो दाहिने हात हुन् धर्मराज। तिमीले राम्रो कर्म गर्छौ भने त्यसको फल राम्रो मिल्छ, नराम्रो कर्म गर्छौ भने त्यसको सजाय खान्छौ। बाबा भन्नुहुन्छ, मेरो दाहिने हात भनेको त धर्मराज हो। त्यसैले बाबाको साथसाथै धर्मराज पनि हुनुहुन्छ। त्यसैले कर्म गर्दाखेरि ध्यान दिएर कर्म गर्ने, नभए त ईश्वरको सन्तानले पनि सजाय खानु पर्यो भने त हैन मजा लाग्दैन।
सबैले गर्भ जेलमा पनि सजाय खान्छन्, त्यसमा पनि एउटा कथा छ। यी सबै कुरा यही समयका हुन्। महिमा एक बाबाको हो, अरू कसैको महिमा हुँदै होइन। त्यसैले लेखिन्छ त्रिमूर्ति शिव जयन्ती हो डायमन्ड, बाँकी सबै हुन् कौडी। शिव बाबा सिवाय कसैले पावन बनाउन सक्दैन। पावन बन्छन् फेरि रावणले पतित बनाउँछ। पावन बन्छन् फेरि रावणले पतित बनाउँछ। जस कारण सबै देह अभिमानी बनेका छन्। अहिले तिमी देही अभिमानी बन्छौ। यो देही अभिमानी अवस्था 21 जन्म चल्छ। संगम युगमा देही अभिमानी प्लस परमात्मा अभिमानी छौँ हामी। सतयुगमा 21 जन्मसम्म देही अभिमानी अवस्था हुन्छ, भले त्यहाँ परमात्मा अभिमानी भइदैन। बाबालाई याद हामी गर्दैनौँ सतयुगमा। त्यसैले बलिहारी एकको काइन्छ, विश्वलाई स्वर्ग बनाउने शिव बाबा हुनुहुन्छ। यो कसैलाई थाहा छैन शिव बाबा कहिले आउनुभयो दुनियाँमा, हैन। बाबाको कति धेरै भक्ति गरेका छन्, कति यज्ञ तप जप कष्ट गरेका छन्, तर बाबा कहिले आउनुभयो यो जान्दैनन्। हामीले शिवरात्रि मनायौँ नि, धेरै भएको छैन। दुनियाँमा पनि मनाउनु भयो, तर परमात्माको यथार्थ ज्ञान उहाँहरूलाई छैन। उहाँको हिस्ट्री सबैभन्दा पहिला हुनुपर्छ। शिव भनिन्छ नै परमपिता परमात्मालाई। तिमीले जानेका छौ देह अभिमानको कारणले पतन हुन्छ। यस्तो हुन्छ अनि बाबा आउनुहुन्छ उत्थान गर्न। उत्थान र पतन, दिन र रात, ज्ञान सूर्य प्रगटा, अज्ञान अँधेरा विनाश। सबैभन्दा धेरै अज्ञान हो यो देह अभिमान। भनिन्छ नि ज्ञान सूर्य प्रगटा, अज्ञान अन्धकार विनाश भनेको चाहिँ यो बाहिरी रूपमा चाहिँ भौतिक अँधेरो भन्दा पनि भित्री जो अँधेरो छ, देह अभिमानको जुन कालो बादल छ, योबाट छर्लङ्ग हुनेको ताकत परमात्माको अवतरण पछि हामीलाई मिल्दछ। त्यसैले बाबाले भन्नुहुन्छ सबैभन्दा धेरै अज्ञान हो यो देह अभिमान। आत्माको विषयमा त कसैलाई थाहै छैन। आत्मा सो परमात्मा भनिदिन्छन्। त्यसैले कति पापात्मा भएका छन्। हेर्नुहोस् त, आत्मा नै परमात्मा हो, आफैलाई नै भगवान, आफैलाई नै बाबा भनिदियो, होइन। अब यो यति सानो गल्तीको कारणले फेरि त्यो सबै कुरा बिग्रियो। त्यसैले बाबा भन्नुहुन्छ कति पापात्मा भएका छन्, त्यसैले पतन भएको हो। 84 जन्म लिएका छन्, सिडी तल झर्दै आएका छन्। खेल यस्तो बनेको छ, यो विश्वको इतिहास भूगोल तिमी बच्चाहरूलाई थाहा छ। थाहा छ बाबाले के भन्नुभयो? विश्वको इतिहास भूगोल मेरा बच्चाहरूलाई थाहा छ। दुनियाँको भूगोल हिस्ट्री जियोग्राफी त हामीलाई भले थाहा छैन, होइन। तर बाबाले चारै युगको हिस्ट्री जियोग्राफी हामीलाई, इतिहास भूगोल हामीलाई सम्झाउनु भयो। र बाबाले भन्नुहुन्छ मेरा बच्चाहरूलाई थाहा छ, अरू कसैले जान्दैन। विश्वको पतन कसरी भयो थाहा छ त दुनियाँमा यो ज्ञान? विश्वको पतन कसरी भयो यो त बुझ्छन्। साइन्सबाट धेरै उन्नति भएको छ, होइन। उनीहरूले त साइन्स नै सबैको छ। साइन्स होइन, वैज्ञानिक नै भगवान हो पनि भन्छन् कता कता आज भोलिका भौतिक मनुष्यहरूले भन्छ नि। उड्ने गुड्ने सबै अहिले साइन्सबाट प्राप्त भयो, सुख सुविधा। त उनीहरूले भन्छन् साइन्सबाट धेरै उन्नति भएको छ। यो बुझ्दैनन् दुनियाँ अझै पतन भएर नर्क बनेको हो। उनीहरूलाई त होइन सृष्टिको पूर्ण हिस्ट्री त थाहा छैन। द्वापर युगदेखिको कलियुगको हिस्ट्रीलाई नै अध्ययन गरेका छन्, होइन। जो हाम्रो अझै अघिल्लो हाम्रो पूर्वज, होइन, जो देवी देवता हुनुहुन्थ्यो, कति सभ्य मनुष्य हुनुहुन्थ्यो, त्यो त ज्ञान छैन। त्यसैले अहिले यो जति पनि अहिलेको विकासलाई नै उनीहरूले सब कुछ मानेका छन्। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूलाई थाहा छ यो दुनियाँ त अझै राम्रो थियो, अझै सभ्य भव्य थियो, होइन। यतिखेर त अहिले पतन भएको हो, यो त बिग्रेको हो, पुरानो भएको हो।
देह अभिमान धेरै छ। बाबा भन्नुहुन्छ अहिले तिमीलाई देही अभिमानी बन्नु छ। राम्रा राम्रा महारथी धेरै छन्, ज्ञान धेरै राम्ररी सुनाउँछन्, तर देह अभिमान पूरा हटेको छैन। देह अभिमानको कारणले कसैमा क्रोधको अंश, कसैमा मोहको अंश केही न केही छ। चाल चलन सुध्रिन पर्यो नि, धेरै धेरै मिठो बन्न पर्छ। बाबाले भन्दै हुनुहुन्छ मेरा महारथी बच्चाहरू धेरै छन्, प्यारा प्यारा मिठा बच्चाहरू धेरै छन्, तर के भन्नु है बाबाले, महारथी बच्चाहरूको थोरै थोरै बाँकी छ नि। कसैमा क्रोधको अंश छ, कसैमा मोहको अंश छ। त्यसैले बाबा भन्नुहुन्छ चालचलन त सुधार्न पर्यो नि, धेरै धेरै मिठो बन्न पर्छ। उदाहरण दिन्छन् बाघ र गाईले सँगै पानी पिउँछन्, हैन? बाबाले उदाहरण दिनुभएको छ नि सतयुगमा, हैन? एकमत, एकता। पशु पनि मिल्छन् भने त्यहाँ देवी देवता त झन् कति मिल्नुहुन्छ। त्यहाँ कुनै यस्तो दुःख दिने जानवर पनि हुँदैन, हैन? अब त गर्मी चढेको छ, लामखुट्टेले दुःख दिने अनि फ्लाइहरूले दुःख दिने, हैन? सतयुगमा बाबुले भन्नुभयो दुःख दिने खालको त्यहाँ चिज जानवर हुँदैन। यी कुरालाई पनि मुस्किलले कसैले सम्झन्छन्, नम्बरवार बुझ्छन्। कर्म भोग निस्किएर जाओस्, कर्मातीत भएर जाउन् यो मुस्किल छ। देह अभिमानमा आउँछन्, थाहा हुँदैन हामीलाई यो मत कसले दिन्छ। श्रीमत श्री कृष्णद्वारा कसरी मिल्न सक्छ? श्री बाबा भन्नुहुन्छ यिनी बिना श्रीमत कसरी दिन्छु, हैन? श्रीमत त बाबाले दिनुहुन्छ, रथ त चाहियो बाबालाई, माध्यम चाहियो नि। स्थायी रथ मेरो यो हो, हैन? मुख्य रथ चाहिँ यो हो भन्नुभयो। बाँकी मन्दिरमा पनि हामी नन्दी देख्छौँ नि, मुख्य त प्राय त एउटै हुन्छ, बाँकी दुईटा त्यो राखिएको हुन्छ। यो देह अभिमानमा आएर उल्टो सुल्टो कार्य गरेर त्यसै आफ्नो बर्बाद नगर, नत्र नतिजा के हुन्छ? धेरै सानो पद पाउँछौ। पढेको अगाडि नपढेकोले भारी बोक्छन्। त्यसैले भन्छन् इतिहास भूगोल जो पूर्ण हुन पर्ने हो त्यो छैन, हैन? बाबुले के भन्दै हुनुहुन्छ, हामी यतिजना क्लासमा बसेका छौँ, यही मध्ये कोही चाहिँ राजा महाराजा हुने, कोही फेरि अर्को अर्को पद हुने, मजा आउँदैन नि त, हैन? दुनियाँमा पनि पढेको छ भने उसको पद त्यस्तै छ, नपढेकोले फेरि भारी बोकेर हिँड्न पर्यो, मेहनतको कार्यहरू गर्न पर्यो। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूले नै उच्च पद पाउन सक्छन्। अहिले त कर्मातीत अवस्था कसैको भएको छैन। यिनीमाथि त धेरै झन्झटहरू छन्, कति फिक्र रहन्छ, सम्झन्छन्, सबै ड्रामा अनुसार हुन्छ। फेरि पनि सम्झाउनको लागि युक्ति त रच्न पर्छ नि। त्यसैले बाबा भन्नुहुन्छ तिमी धेरै देही अभिमानी बन्न सक्छौ। तिमीमाथि कुनै बोझ छैन, बाबामाथि त बोझ छ। हेर त यिनी हुन् नि प्रजापिता ब्रह्मा, हैन? ब्रह्मा बाबालाई त धेरै कारोबार सम्हाल्नको लागि थियो नि। यतिखेर त फेरि पनि हामी चाहिँ यो ज्ञानलाई बुझ्न बुझाउन धेरै गाह्रो छैन। हिजोको दिनहरूमा त नयाँ थियो, एकदमै धेरै अप्ठ्यारो, हैन? परिस्थितिहरू थियो। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई त सजिलो छ, मुस्किल छैन। बाबाले भन्दै हुनुहुन्छ हेर त यिनी हुन् नि प्रजापिता ब्रह्मा, तर यो कसैलाई थाहा छैन यिनमा शिव बाबा बस्नु भएको छ। तिमीहरूमा पनि कोही मुस्किलले यस निश्चयमा रहन्छन्। त्यसैले यो विश्वको इतिहास भूगोल जान्न पर्छ नि। यहाँ स्वर्ग कहिले थियो, फेरि कहाँ गयो, कसरी पतन भयो, यो कसैलाई थाहा छैन। जबसम्म तिमीले सम्झाउँदैनौ,
तबसम्म कसैले बुझ्न सक्दैनन्। त्यसैले बाबाले निर्देशन दिनुहुन्छ, लेखापढी गरेर विद्यालयमा विश्वको इतिहास भूगोल बताउन पर्छ, पतनको बारेमा भाषण गर्नुपर्छ। बाबुले त लेखापढी गरेर भाषण गर, सम्झाउहरूलाई भन्नुहुन्छ। भारत हिरा जस्तै थियो, त्यो फेरि कौडी जस्तै कसरी बन्यो, हैन? भारतवर्ष यो सारा सृष्टि हैन हिरा तुल्य थियो, अहिले कौडी जस्तो कसरी बन्यो, यो विषयमा सम्झाऊ। कति वर्ष लाग्यो तिमीले सम्झाउँछौ, यस्ता पर्सा एरोप्लेनबाट खसाल्न सक्छौ। सम्झाउनेहरू धेरै होशियार चाहिन्छ। सरकारले चाहेमा सरकारकै हल विज्ञान भवन जो दिल्लीमा छ त्यहाँ सबैलाई बोलाउन पर्छ। अखबारमा पनि छापियोस्, कार्ड पनि सबैलाई पठाइयोस्। हामी तपाईलाई सारा विश्वको इतिहास भूगोल आदिदेखि अन्त्यसम्म सम्झाउँछौ। आफै आउँछन् जान्छन्, पैसाको कुरै छैन। मानौ मसँग कोही मिल्न आयो, उपहार प्रदान गर्छन् भने म लिन सक्दिनँ। सेवा गर्नको लागि काममा लगाउँछु, बाँकी मैले लिन सक्दिनँ। बाबा भन्नुहुन्छ, मैले तिमीबाट दान लिएर के गरौँ? बाबा त दिन आउनु भएको हैन। हामीले त दान गर्छौँ पनि आफ्नै लागि भविष्यको लागि ट्रान्सफर गर्छौँ, जुन फेरि भरेर दिनुपर्छ। बाबा भन्नुहुन्छ, मैले दान लिएर के गरौँ, जो फेरि हैन 100 गुना 1000 गुना भरेर दिनुपर्छ। म पक्का सराफ हुँ। बाबाले भन्नुहुन्छ, म पक्का व्यापारी, जो तिमीलाई थोरै लिएर धेरै दिनेवाला। अच्छा, मिठी मिठी सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चालाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज बाबुले के भन्नुभयो? देही अभिमानी भन। अरू पतनको जड हो, देहको भान नै पतनको जड हो भन्नुभयो। अरू बताउनुहोस्। सबैभन्दा ठुलो बिमारी उल्टो सुल्टो कर्म नगर्ने भन्नुभएको छ। हजुर, आत्मा नै परमात्मा भन्नु, आत्मा सो परमात्मा भन्नु पाप हो भन्नुभएको छ। हजुर, हाम्रो इतिहास त धेरै सभ्य थियो नि। हामी सभ्य देवी देवताका सन्तान। फेरि दुनियाँमा त नबुझेर अहिले नै बल्ल विकास भएको भन्छन्। किनकि अलिकति आजभन्दा 100-150 वर्ष पहिला फेरि यो सुविधाहरू त थिएन। 100 वर्षभित्र नै यो सुविधाहरू आएको छ। त्यसैले हैन मनुष्यले चाहिँ साइन्सलाई नै धेरै मानेका छन्। बानी सुधार भन्नुभएको छ। हजुर, पर्सेन्टेज पनि भन्नुभयो नि। कोही 5% मात्रै सुध्रिएका छन्, कोही 10%, 90%। अच्छा, धारणाको लागि मुख्य सार 1 नम्बरमा, देह अभिमानमा आएर कुनै पनि उल्टो सुल्टो कार्य गर्नु हुँदैन। देह अभिमानमा आएर कुनै पनि उल्टो सुल्टो कार्य गर्नु हुँदैन। देही अभिमानी बन्ने, देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। आफ्नो चालचलन सुधार्दै जानु छ।
आफ्नो चालचलन सुधार्दै जान्नुहुन्छ। 1 नम्बरमा बाबाले भन्नुभयो, देह अभिमानमा आएर कुनै पनि उल्टो सुल्टो कार्य गर्नु हुँदैन। देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नु छ। आफ्नो चालचलन सुधार्दै जान्नु छ। 2 नम्बर छ, धेरै मिठो शीतल बन्नु छ। धेरै मिठो शीतल बन्नु छ। भित्र क्रोध मोहको जुन भूत छ, भित्र क्रोध मोहको जुन भूत छ, के गर्ने? क्रोध मोहको जुन भूत छ त्यसलाई निकालिदिनु छ। बाबाले धारणाको दोस्रो नम्बरमा भन्नुभयो, धेरै मिठो शीतल बन्नु छ। भित्र क्रोध मोहको जुन भूत छ त्यसलाई निकालिदिनु छ। आजको वरदान छ, समयको श्रेष्ठ खजानालाई समयको श्रेष्ठ खजानालाई सफल गरेर सदा सर्व सफलता मुरत बाबा। समयको श्रेष्ठ खजानालाई सफल गरेर सदा सर्व सफलता मुरत बाबा। हामीले दुनियाँमा चाहिँ धनलाई खजाना भन्छौँ, जग्गा जमिनलाई खजाना भन्छौँ। बाबुले के भन्नुहुन्छ? समयलाई खजाना भन्नुभएको छ। हो, समयभन्दा ठुलो खजाना के पनि छैन हेर्नुहोस्। त्यसैले जुन मिलेको छ समय रूपी खजाना, त्यसलाई सम्पूर्ण सफल गर्ने सर्व सफलता स्वरूप बना भन्नुभएको छ। स्पष्टीकरण छ, जुन बच्चाले समयको खजानालाई, जुन बच्चाले समयको खजानालाई स्वयंको वा सर्वको कल्याणप्रति लगाउँछ। बाबा भन्दै हुनुहुन्छ, जुन बच्चाले समयको खजानालाई स्वयंको वा सर्वको कल्याणप्रति लगाउँछ, उसको सर्व खजाना स्वतः जमा होन जान्छ। उसको सर्व खजाना स्वतः जमा होन जान्छ। समयको महत्त्वलाई जानेर, समयको महत्त्वलाई जानेर त्यसलाई सफल गर्नेले, समयको महत्त्वलाई जानेर त्यसलाई सफल गर्नेले संकल्पको खजाना, खुसीको खजाना, समयको महत्त्वलाई जानेर त्यसलाई सफल गर्नेले संकल्पको खजाना, खुसीको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना र श्वासको खजाना। कति धेरै खजाना भन्नुभयो बाबाले आज। संकल्पको खजाना, खुसीको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना र श्वासको खजाना। अझै धेरै खजानाहरू छन्। यी सबै खजाना स्वतः जमा गर्छ। यी सबै खजाना स्वतः जमा गर्छ।
केवल अलबेलापनलाई छोडेर, केवल अलबेलापनलाई छोडेर समयको खजानालाई सफल गर। तब सदा सर्व सफलता मूर्त बन्छौ। तब सदा सर्व सफलता मूर्त बन्छौ। आज बाबाले वरदान रूपी विशेष खजाना हामीलाई दिनुभएको छ। यो खजानालाई सम्हालेर राख्नुस्। तब सदा सर्व सफलता मूर्त बन्छौ। बाबुले विशेष स्पष्टीकरणमा भन्नुभएको छ, जुन बच्चाले समयको खजाना आफ्नो लागि र अन्य आत्माको कल्याणको लागि लगाउनुहुन्छ भने त्यसमा पनि कमाइ छ, त्यो पनि जम्मा हुन्छ। हामी सोच्छौँ विश्वलाई योगदान दिँदाखेरि आफूमा जम्मा हुँदैन कि भन्छौँ, तर होइन। आफ्नो लागि गर्दाखेरि पनि र सारा दुनियाँलाई हामीले चाहिँ योगदान दिन्छौँ, त्यसमा पनि आफ्नै लागि जम्मा भएको हुन्छ। त्यस्तै समयरूपी खजाना बाबाको बच्चाहरूलाई सम्झाउनको लागि प्रयोग गर्नु माना, त्यो पनि आफ्नै जम्मा हुनु। बाबाले भन्नुभयो सङ्गम युगमा जसले समयको महत्त्वलाई जान्नुभयो, समयलाई सफल गर्नुभयो, त उहाँहरूले धेरै प्रकारका खजानाहरू, श्वासको खजाना, ज्ञानको खजाना, खुसीको खजाना, शक्तिको खजाना, यो खजानालाई जम्मा गर्न सक्नुहुन्छ। त्यसको लागि सानो एउटा कुरा भयो, फेरि अलबेलापनलाई छोड्नु पर्यो, होइन? अलबेलापन आएपछि हामीले समय बितेको थाहै पाउँदैनौँ। कतिपय बच्चाहरूले भन्नुहुन्छ क्लास गर्दाखेरि त दिनदिनै जसरी पनि आउँथे, 2-4 दिन कुनै घरमा सेवा भयो, केही कारणले आउनु भएन, त्यसपछि बिस्तारै बिस्तारै अलबेलापनले भनौँ आलस्यले हामीलाई चाहिँ रोकिराखेको हुन्छ। त्यसैले यी सम्पूर्ण खजानालाई जम्मा गर्नको लागि अलबेलापनलाई छोड्ने, तब सफल गर्न सकिन्छ र सर्व सफलता मूर्त बन्छौ भन्नुभयो बाबाले। आजको स्लोगन छ, एकाग्रताद्वारा सागरको तल गएर, एकाग्रताद्वारा सागरको तल गएर अनुभवहरूको, एकाग्रताद्वारा सागरको तल गएर अनुभवहरूको हीरा मोती प्राप्त गर्नु। सागरको तल गएर अनुभवहरूको हीरा मोती प्राप्त गर्नु नै अनुभवी मूर्त बन्नु हो। हीरा मोती प्राप्त गर्नु नै अनुभवी मूर्त बन्नु हो। बाबाले भन्नुभएको छ एकाग्रताद्वारा, बाबा ज्ञानको सागरको होइन गहिराईमा जानेवाला, र गहिराईमा सागरको गहिराईमा हीरा मोती पाइन्छ नि, त्यस्तै अनुभवको गहिराईमा गएर होइन बाबासँगको अनुभव रूपी हीरा मोती प्राप्त गर्नु नै अनुभवी मूर्त बन्नु हो भन्नुभएको छ। मातेश्वरीजीका अनमोल महावाक्य 1 नम्बर, तमोगुणी मायाको विस्तार। विस्तारमा सतोगुणी, रजोगुणी, तमोगुणी, यी 3 शब्द भनिन्छ। यिनको अर्थ बुझ्न आवश्यक छ। मनुष्यले सम्झन्छन् यी 3 गुण सँगसँगै चल्दै जान्छन्, तर विवेकले के भन्छ? के यी 3 गुण सँगसँगै चल्दै आउँछन् वा 3 गुणहरूको पाठ अलग अलग युगमा हुन्छ? विवेकले त यस्तै भन्छ, यी 3 गुण सँगसँगै चल्दैनन्, होइन? बाबाले भन्नुभयो सतोगुणी, रजोगुणी, तमोगुणी एकैपटक हुँदैन, दिन र रात त एकैपटक हुँदैन नि त। त्यस्तै यो पनि सँगसँगै चल्दैनन्। सतयुगमा कुन गुण हुन्छ? सतयुगमा सतोगुण हुन्छ। द्वापर युग हुँदा रजोगुण हुन्छ र कलियुग हुँदा तमोगुण हुन्छ। सतो भएको बेलामा तमो रजो हुँदैन। सतयुग त्रेतायुगमा तमो रजो हुँदैन।
यी मनुष्यले त त्यस्तै सम्झेर बसेका छन्, यी तीनै गुण सँगसँगै चल्दै आएका छन्। यो कुरा भन्नु सरासर भुल हो। उनीहरूले सम्झन्छन् जब मनुष्यले सत्य बोल्छन्, पाप कर्म गर्दैनन्, तब उनीहरू सत्वगुणी हुन्छन्। तर विवेकले भन्छ जब हामीले भन्छौँ सत्वगुण, तब यो सत्वगुणको मतलब हो। सम्पूर्ण सुख अर्थात् सारा सृष्टि सत्वगुणी छ। केवल हैन झुट नबोल्नु, हैन एक दुईजनाको परिवर्तन मात्रै सत्वगुण होइन। सत्वगुण भनेको त सारा सृष्टि, प्रकृति, जानवर, मनुष्य सबै सत्वगुण हैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ हैन केवल सत्य बोल्नुलाई नै सत्वगुण मान्नु, यो त गलत हुन जान्छ। उनीहरूले सम्झन्छन् हैन, बाबाले भन्नुभयो सत्य बोल्नु नै सत्वगुण भन्छ। त बाबाले भन्दै हुनुहुन्छ विवेकले भन्छ जब हामीले भन्छौँ सत्वगुण, तब यो सत्युगको मतलब हो। सम्पूर्ण सुख अर्थात् सारा सृष्टि सत्वगुणी छ। तर यस्तो भन्दैनन् जसले सत्य बोल्छ ऊ सत्वगुणी हो र जसले झुटो बोल्छ ऊ कलियुगी तमगुणी हो हैन। सत्वगुण हुँदाखेरि कोही सत्वगुणी कोही तमगुणी सँगसँगै हुँदैन हैन। सत्वगुणी भएको खण्डमा सबै सत्वगुणी र तमगुणी हुँदाखेरि सबै तमगुणी। दुनिया यसरी नै चल्दै आएको हो। अहिले हामीले सत्युग भन्छौँ भने यसको मतलब हो सारा सृष्टि सत्व प्रधान हुन पर्यो। हो, कुनै समय यस्तो सत्ययुग थियो जहाँ सारा संसार सत्वगुणी थियो। अब त सत्ययुग छैन। अहिले त हेर कलियुगी दुनिया अर्थात् सारा सृष्टिमा तमो प्रधानताको राज्य छ। यस तमोगुणी समयमा फेरि सत्युग कहाँबाट आयो? अहिले छ घोर अन्धकार जसलाई ब्रह्माको रात भनिन्छ। ब्रह्माको दिन हो सत्युग र ब्रह्माको रात हो कलियुग। त्यसैले हामीले दुवैलाई मिलाउन सक्दैनौँ। अहिले उज्यालो भइसकेको छ, अँधेरो त छैन नि त। त्यसैले सत्वगुणी तमोगुणी हैन यो एकै पटक हुन सक्दैन। दोस्रो पोइन्टमा मम्माले भन्दै हुनुहुन्छ कलियुगी असार संसारबाट सत्युगी सारयुक्त संसारमा लैजाने एक परमात्माको नै काम हो। कलियुगी असार संसारबाट सत्ययुगी सारयुक्त संसारमा लैजाने एक परमात्माको नै काम हो। विस्तार यस कलियुगी संसारलाई असार संसार किन भनिन्छ? किनकि यस दुनियाँमा कुनै सार छैन, अर्थात् कुनै पनि वस्तुमा यस्तो ताकत रहेन, अर्थात् सुख शान्ति पवित्रता छैन। बाबुले भन्नुभयो कुनै पनि वस्तुमा ताकत रहेन, क्षणिक मात्रै भयो, लामो समयको लागि ताकत छैन, या भनौँ सुख शान्ति पवित्रता नै छैन। जुन यस सृष्टिमा कुनै समय सुख शान्ति पवित्रता थियो, अहिले त्यो ताकत छैन। थियो यही सृष्टिमा सुख शान्ति पवित्रता जो कि अहिले छैन। किनकि यस सृष्टिमा 5 भूतहरूको प्रवेशता भएको छ। त्यसैले नै यस सृष्टिलाई भएको सागर अथवा कर्म बन्धनको सागर भनिन्छ। त्यसैले नै मनुष्य दुखी भएर परमात्मालाई पुकारिरहेका छन्। परमात्मा हामीलाई भवसागरबाट पार लगाउनुहोस् भनेर बच्चाहरूले पुकारिरहेका छन्। मनुष्य दुखी भइरहेका छन् र भनिरहेका छन् बाबा परमात्मा हामीलाई यो भवसागरबाट के गर्नुहोस्? पार लगाउनुहोस्। यसबाट सिद्ध हुन्छ अवश्य कोही अभय अर्थात् निर्भयताको पनि संसार छ जसमा जान चाहन्छन्। यो संसारमा त भए नै भए, चिन्ता नै चिन्ता छ। 2 दिनपछि के हुने हो कसो हुने हो केही पनि थाहा छैन। तर बाबाले भन्दै हुनुहुन्छ पक्कै पनि हैन अभय अर्थात् निर्भयताको संसार छ। यस संसारलाई पापको सागर भन्छन् जसबाट
पार भएर पुण्य आत्मा रहने दुनियाँमा जान चाहन्छन्। त्यसैले दुनियाँ दुई छन्, एक सत्ययुगी सार भएको दुनियाँ, अर्को कलियुगी असार दुनियाँ। एउटा सारयुक्त दुनियाँ, अर्को के भयो त असार। त बाबुले भन्दै हुनुहुन्छ जसमा जान चाहन्छन् हैन, निर्भयताको संसारमा फेरि बच्चाहरू जान चाहन्छन्। दुईवटा दुनियाँ यसै सृष्टिमा हुन्छन्। अहिले परमात्माले त्यो सारयुक्त दुनियाँको स्थापना गरिरहनु भएको छ। अच्छा, ओम शान्ति। आज मुरलीको सारमा बाबाले भन्नुभयो, मिठी बच्चे, सबैभन्दा ठुलो बिमारी देह अभिमान हो। यसबाट नै पतन भएको हो। त्यसैले अब देही अभिमानी बन। प्रश्न बाबाले भन्नुभयो, तिमी बच्चाहरूको कर्मातीत अवस्था कहिले हुन्छ? कहिले हुन्छ? बाबाले उत्तर भन्नुभयो, जब योग बलद्वारा कर्मभोगमाथि विजय प्राप्त गर्नेछौ। हैन, कर्मभोग भनेको अनेक किसिमको शरीरको हैन जुन हिसाब किताब छ, परिवारबाट भनौँ, सम्बन्धबाट, यो सबै कर्मभोगलाई योग बलबाट हामीले सुक्त गर्नेछौँ, विजय प्राप्त गर्नेछौँ। पुरा त्यही अभिमानी बन्छौँ। यो देह अभिमानको रोग नै सबैभन्दा ठुलो हो। यसबाट दुनियाँ पतित बनेको हो। देही अभिमानी बन्यो भने त्यो खुसी, त्यो नशा रहन्छ। हिजो पनि बाबाले खुसीको विषयमा भन्नुभएको थियो नि, हैन, खुसीमा रहो, हैन, नशामा रहने चालचलन पनि सुध्रिन्छ। गीतमा बाबाले भन्नुभयो, रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति।